यहाँहरूलाई शिल्पी थिएटरमा हार्दिक स्वागत छ। आज हामीले लोककथामा आधारित सातुको कथा नामक नाटक प्रस्तुत गर्न गइरहेका छौँ। लोकदृष्टि थिएटरले यो नाटक प्रस्तुत गरेको छ। यो नाटक आजदेखि नै सुरु भएको हो र यही 15 गतेसम्म हरेक दिन बिहान 11 बजे, दिउँसो 1 बजे र बेलुकी 5 बजे यसै स्थानमा मञ्चन हुनेछ। नाटकहरूका केही नियमहरू छन्। यहाँहरूसँग मोबाइल फोन छ भने मोबाइल फोनको स्विच अफ गरिदिनु होला अथवा साइलेन्स मोडमा राखिदिनु होला। खानेकुराहरू खान पाइने छैन, पानी खान पाइनेछ। गफ नगरिदिनु होला। फोटो खिच्न पाइनेछ, फ्ल्यासको प्रयोग नगरिदिनु होला। भिडियो चाहिँ यहाँ हामीले नै ल्याएको क्यामेराहरू छ, बाहिर अरू मोबाइलहरूबाट चाहिँ नखिचिदिनु होला। अनि नाटकमा यहाँलाई हाँस्न मन लाग्यो भने मजाले हाँस्न सक्नुहुन्छ। रुने सिनहरू अलिअलि छन् होला, रुन मन लाग्यो भने रुन पनि पाइन्छ। अब भने प्रस्तुत छ लोककथामा आधारित नाटक सातुको कथा। धन्यवाद। यति साधु भयो त केला नाउटी रेट मैंने दोइलो जय शंभू जय शिव शंकर विदेश आएपछि त पैसा टन्नै कमाउनु होला के टन्नै कमाइछु। काम चाहिँ जानु त भेडा चराउने हो। भेडा चराउनलाई किन विदेश जानु पर्छ? गाउँमै चरायो नि त। अत्तो त पहिला हो, अहिले त काउन्टरमा बसेर पैसा गिन्दियो। पैसा म्यानेजर
मलाई कसलाई हो दिदीलाई हो बाबा, दिदीलाई। भनेपछि बाबुकी दिदी पनि छन्? छन्। बाबु सुन न, बिहे त होइन नि? ए छैन बाबा, छैन। त्यही आफ्नै बिहा नहुने विदेशबाट आएको। बाबुको कहाँ भने हो त नि? दिदीको भनेको? दिदीको त भइसक्यो। भइसक्यो? भान्जा भान्जी छन् दुईटा। तर क्या बिहा र दुःख पाइदिने। के भनेर बिहे र दुःख पाइन् रे? कसरी हो? जाँड खाने बिना निस्केपछि त्यसै बाबाले बिहेहरू लिनुहुन्छ। बाबाले सातु खाओ जय शम्भो। यो बिहे वाली के हुन्छ? लाग्यो बाबा। बाबु गाली बाबु एकछिन यता आउनु भनेको के? यो बाबा कुटिए कहाँदेखि मान्छे हातेर न भाग्य तम्काउनु न राम्रो त कहिले कहिले त बाबु जस्तै विदेश जाने नि आउँछन्। बाबु चाहिँ विदेश जानु बाबा हात रासी भाग्य चम्कासी ढुक्क हुन्छ का? आऊ हास बाबाले भनेपछि हेरौँ न त। यहाँ दिनु बस। बाबुको नाम चाहिँ के पर्यो? पित्तल कुमार। भन के भयो बाबा? बाबु पित्तल कुमार। पित्तल कुमार। बाबुले पैसा चाहिँ मन के कमाउनु नि सोचेको पुगेको छैन कि? कमाएर त्यहाँ आदि पनि पर्दैन हो होइन? ठ्याक्कै हो बाबा। ए त बाबाले भने अहिलेसम्म मिस गएको छैन। मिस जान्छ कुरा उसै जान लाग्छ नि। बाबुको बिहे त होइन नि? छैन बाबा, छैन। घर कुरा त चल्या होला नि त। अच्छा त्यही बिहा र पनि विदेशबाट आएको। बाबुको बिहे चाहिँ 23 हुन्छ। कोते बाबा? टिका भन हो कोते? लसपस के हो त्यो लसपस? बाबुको लसपस के पऱ्यो केटीसँग बिहे हुन्छ भनेको के? मिलेन। आजसम्म कोही छैन लसपस। बाबु पनि उसै बाबुको कहाँ हुने हो त नि? यो केटीले बाबुले औधी मात्र नि आइदिन् त्यसैसँग बिहे हुन्छ भने उसै जानु लाग्छ हो बाबा? किन होइन त? तर छैन त्यो केटीसँग बिहे नगरेको राम्रो। सोचौ भने त बिहे गरेर राम्रो। भन के भने हो बाबा? त्यही बिहा नहुने विदेशबाट आएको। जानी खास दाम बल्छ भने त मेरो के हुन्छ र? तर बाबासँग उपाय चाहिँ छ है। अब बिहे गर्छु हुन्छ भने बाबाले बसी यसो मन्दिरलाई अरसी मिलाइदिन्छु। हुन्छ के हुन्छ बाबा? लाग्यो बाबु तँ त मन्दिरलाई भयो यसो बाबालाई पनि भात बाबाले
हाँस जय शम्भु। जय शम्भु बाबा लाग्यो बा अब त बाबा जय शम्भु। जय शम्भु बाबा। 2-3 दिनदेखि त बाबा हाम्रो घरतिर आउनु भएकै छैन। हिजो बाले घर सातु बनाउनु भएको थियो। बाबालाई मनपर्छ भनेर लुकाएर ल्याइदिन्छु। पल्लो गाउँतिर थिएँ। हिँडी आइसक्यो त साथी कहाँ त्यही त बाबा, त्यो निर्मलले त हिजो आज मेरै घरतिर आएछ नि। म एकपल्ट त्यसकै घर आउँछ है बाबा। जय शम्भु। लुहे बा जिन्दगीमा सुख दुःख हुने त्यस्तै हो। छोरा मुछे भएर जन्मेसी टन्न सम्पत्ति कमाउनु पर्छ अनि एउटी चिटिक्क परेकी केटीसित बिहा गर्नुपर्छ। त्यसपछि आउँछ मजा। जय शम्भु। विदेश आएर सुटकेस भरि टन्न पैसा कमाएर ठिनी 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 पढ्नु नपाए त मेरै चुल फेरिन्थ्यो होला नि। क्या सामान साथ्दैन। बाबा बाबा ठ्याक्क मिल्यो नि। के मिल्यो ठ्याक्क मिल्यो नि। अनि के मिल्यो भनेको? तपाईँले भनेको ठ्याक्कै मिल्यो भनेको के? मैले के भनेको थिएँ? मलाई होइन के, बाबाले त्यो निर्मलीको बिहे हुन्छ भनेर भन्नुभएको थियो नि। हो, उसको त बिहे हुने पक्का पक्की नै भन्छ। ए, हो र? अस्ति या दिन आएको दिन यहाँ तेरो दिन पऱ्यो बिहे हुन्छ भने थियो। हुने भयो छ। बाबाले हेरेपछि मिस जान्छ। ल न बाबा, सबै साथीहरूको बिहे भइसक्यो। त्यही एउटी निर्मली बाँकी थिए, उसको नि बिहे हुने भन्छ। ल न बाबा, मेरो पनि हात हेरिदिनु पर्यो। हात हेर्नु न। छिट्टो भनिदिनु नि बाबा, मेरो बिहे कहिले हुन्छ? मैले हेरेपछि त ठ्याक्कै मिल्छ के अरे। अनि मेरा बेहुला कस्ता हुन्छन्? तिमीलाई धेरै माया गर्ने। मायाको संसारमा डुलाउने
उसका माया तिमीले संसार भुल्ने थियौ। अनि मेरा बेहुला कस्ता हुन्छन् बाबा? तिमीले सोचेभन्दा पनि राम्रो। ढुकुरको जोडी जस्तो। तिम्रो सबै जिम्मेवारी काना उठाउने हुन्छ। जय शम्भो जय शम्भो बसौँ म यहाँ बस्न आएर पुस्ता किन रिसाउनुहुन्छ मुखिया? हजुर नपुग्यो कि हरा? जग्गा जमिन धन सम्पत्ति सब थोक पुग्यो। गाउँभरिकाले मुखिया भनेर माने। तै नि एउटा कुरो यो बाबा कुटीसँग आएपछि यसो हात रातो अझै भाग्य चम्कन्थ्यो कि? तैँले मेरो हात हेर्छ, मेरा ठाउँमा आएर मलाई उल्लु बनाउँछस्। सुन, हात हराम्ने बहाना बनाएर गाउँभरिका सोझा साझा गाउँलेलाई झुक्काएको मलाई मन परेको छैन। यति माथि मेरी छोरी चञ्चललाई यहाँ आइरहेको झनै मन परेको छैन। के जाने छ से फुस्रा, के जाने छ तै? हात हेराउँछु नि, भाग्य चम्काउँछु। ए हात हेराउँछस्, भाग्य चम्काउँछस्। तैँले आफ्नै हात कहिले हेराउँछस्? सौचास भने आफ्नै भाग्य चम्काए। अरे रहा फुस्रा, दुनियाँले अरे रहा छन्। कोही विदेशका छन्, कसैले व्यापार उद्योग गरेका छन्। त पनि अरे रहा यत्रो लाठे लगिँदै भएर दुनियाँका दैला दैलामा एकमुठी सातु माउदै हिँड्न लगाउनु तँलाई फुस्रा गरेर खाँदा मजा आउँछ। अरे रहा मरेकोलाई किन मार्छौ?
मान्छेहरू मरले चाहिँ मोटा छ काम गर्न आएर चाहिँ मोटा छ मेरी आमाले अगला सास चढ्दा गोजिए सुक्खु थियो लास्ट लम्नेलाई चन्दा उठाउनु पर्यो थियो गोज्यो छ यहाँ गोज्यो छ भएको एउटा छाप्रो पनि राखे डाँडा पहिराले सात सिमाना समेत नराने अरे बगासी मेरो जीवनको सास टुट्यो त्यतिखेर मलाई काम दिने कोही भएन तन्न त्यथा म जस्ता बुङ्गा स्वानी बन्न काम त कसले दिन्थ्यो मलाई छोरी घरिघरि त मर्नु मन लाग्थ्यो मर्नु भनेपछि भने डर लाग्थ्यो यसरी जिन्दगी सब तिराडा हार खासी जोई बन्यो मैले जोई भएर के बिगार्न छु एक बुटी साथीको बदला बढी बढी गोजेर लिन्छौ देखाउँछु तर के हर जीवन पैसा चाहिन्छ त्यसो भनेर हुन्न मैले के न केही त आउनु पर्छ मेरो सम्पत्ति हुन यो साथो छ अब यसैबाट के गर्नुपर्छ अब यसैबाट के गर्छु नहा सेते नहा अहिले आफैले आफ्नो सम्पत्ति यसरी सकोपछि के गर्छस् एक दिन भोकै बसेर मर्छस् खानु जोगाउँछु देखाउँछु
तेरा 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 ये आफूले नहाइरहेको छु बिताउँछ कि क्या हो कोही अब खाएर देखा तेरा बुढिया अब यो सातुलाई लहर बजारमा लगेर बेच्छु बजारमा लगेर बेच्योपछि पैसा आउँछ पैसा आसी अनि
त हजुरको घरैमा गएको छु नि ए घरैमा हुन आइस कत्रो आँटले आइस त यो घर बार सम्पत्ति जोड्न कम मेहनत गरेको छु थाहा छ तँलाई मेरो नि बुद्धि फिरो यार साधु जब अलिकति पैसा पनि लाग्छ कुरा चला पनि लाग्छ जङ्गलमा के गर्ने कुरो भयो नि यसो हजुरले घर दिएदेखि के उद्धम हत्या हुन पनि हजुर मनले जितेर आएको छु फेरि उसै काम आएको छु र मैले ऊ पछिको भाडा पनि तिर्छु ए बाल पनि तिर्छ तिर्छु म मेरो छोरीसँग सल्लाह गरेर चलाउँछु छोरी चञ्चला छोरी चञ्चला यहाँ आऊ त पनि मलाई सोध्नुहुन्छ मलाई के थाहा त अब उतापट्टिको हामीलाई पुगेकै छ यतापट्टि खाली नै छ अब महिनामा बाह्र पनि दिन्छु भन्छ दिन्छु क्या हो भन्छ नि अब पैसै दिन्छ भने त दिम्बा दिम हो हामीले हाम्रो घर चलाइदिने भए सुन यतापट्टिकोमा हामी बाउ छोरी बस्छौँ त यतापट्टिकोमा भयो अनि तेरा ती कुखुरा ऊ त्यो गोठा तर बनाएर पालेस कुरो सुनेछ अनि तेरा ती कुखुराले छोइ छिटो चाहिँ मलाई नअरु नि केलाउनु दिन्थेर त्यसो सुन मलाई बाल चाहिँ पहिल्यै चाहिन्छ बुझ्यौ छ कति गाह्रो मान्यो पैसो तान्छ
यसलाई कुखुरी पैसा कुखुरा पालेर नि राम्रै कमाइ हुने रहेछ। हिजो कुखुरा बेचे कमाइले यो गोजी हराएको छु। अब आज बाँकी पनि बेच्यो औसी यो गोजी हर्ने हो। यो पैसा भन्ने चिज पनि अचम्म हुने। अब गोजीमा राखौ गन्न मन लाउँछ। अब गन्न थालो गोजीमा राख्नु मन लाउँछ। क्या गर्नु यसलाई? अझै मनक्क कमाउने उत्तम सोच्न पाता हुन त गाह्रो। के पो गर्ने होला? आज निर्मलिया बाले अझसम्म दुध ल्याइदिनुन्। सुन्नु न, तपाईँले देख्नु भएन निर्मलिया बालाई? आफूलाई भने कस्तो भोक लागिसक्यो। ए बा चञ्चलले त गजबको कुरो सम्झाएर गई भाइ। दुध बेच्यो औसी नि त पैसा त कमाइन्छ गरे। बुद्धि हो। अब महिना 2टा जर्सी गाई किन्छु अनि मजाले दुध बेच्यो औसी धन्न पैसा आउँछ। हात पाखुरा धरे खान गरे। आजै बजार गएर बुझ्छु कहाँ बन्द रहेछ। 2टा गाई त ल्याउँदै पऱ्यो। एक्लो मान्छेलाई कुखुरामाथि गाई पनि थपेपछि त मुद्दा पऱ्यो नि आइछ। यता भ्याउनु कि उता भ्याउनु कि के नि होला। अब यो दुना यति पानी हालेन भने त पाप लाउँछ भन्छन्। यति पानी हालोपछि दुध पनि बढ्छ पाप पनि हट्छ। अब डाउनीलाई भुसु पहिले काट्छु। होइन नि घाँसै ल्याउँछु। ए बा यो चिसा के घाँस ल्याउने हो? पहिले त खोले बसाल्छु। लो खोले बसाल्नु र पानी पनि ल्याउनु पर्यो नि त। पानी ल्याएन हो तेरि पहिले त पानी ल्याउँछु। ए यो दुध त यही छ त। अब त्यो डेरीवाला थोत्लेले थाहा पायो भने मार्छ ढिलो भन्छ। के हाल्नु होला? एउटा मान्छेले त भेट्ने कि क्या भाइ? एउटा कतिलो काम गर्ने मान्छे पाता हुन त क्या? कहाँ पाइएला काम गर्ने मान्छे? म खाँदैछ नि किन चाहिरहेको मान्छे? ओन्छ खै ल्याउनु ल्याउनु म लगिदिन्छु।
जान्छ काम देखाउनु पर्यो छ नसक्ने मान्छे त नर्नु नि हुन्छ अहिले मुखिया गाली देखाउने मात्र कतिलो भर पर्दो मान्छे त्यही छोत्लेर सोध्छु त्यसैले भन्दैला माथि नै उचाल्नु पर्यो Thank you.
साला काम गर्ने बेला त मोलाएर काम गर न के साह्रो पाउने पैसा हो आफूलाई यहाँ गाई बिरामी मरेर कस्तो भयो उसलाई उसै ए हजुर साइला काकाको छोरोको बिहा त रात्योले घन्किएको छ बिहान चञ्चलासित जान मन त कामले भ्याइन राम्रै तर्मिने आउँछ गरे अनि कति साह्रो चिल्लेका हो तिमी अहिले काम गर्ने बेला त मन लाएर काम गर न र तँले सत्तरी त आफ्नै गेम खेल्दा हुन्छ त आफ्नै बिहामा त चल्नु जाने होला नि हजुर फेरि अहिलेसम्म हजुर केही बिहा त मेरा कहिले हुने हो शनि भाइ यता सुन नगइन छन् हो ल उसो यसो यो भुसा सुसा पनि तिमी काट यो सबै खम्ने काम गर म छोटो पिठा व्यस्त लान्छु त्यसपछि मात्रै जानु हेरेन उफ्रिएको आफूलाई रोक्न लाग्यो नि उसले ओखो बाटो गरेपछि पठाउनै पऱ्यो के अनि सुन है तँ लैनु गाईलाई चाहिँ मजाले खोले मिलाएर खुवाउनु बहिनी के हाल छौ मान्छे कहाँ जान लाग्छ के बितुवा छ जतिखेर बाटो छ त माया लाग्छ अहिले मुखा हाल्दैन मार्छ के साह्रो पैसा के गर्छौ के छाडेर के अनि हार्खोरे भनेको के हो
मुठी बाहिर आउँदा नि सासै रोकेर गइएला जस्तो हुन्छ धम्की बढेर खै यसपालिको त माग काटमला जस्तो लाग्न छोडो। छोरी चञ्चला हजुर बा। इति तातो पानी ल्याइदेऊ न बा मलाई। मलाई दाउरा बाल्न आउँदैन। मैले किल्तीमा तताएर राखेको छु खन्याएर ल्याइदेऊ। अब यो बिचरीले नि दुःख पाउने जस्तो छ। अब मार्नुभन्दा अगाडि यसले राम्रो मिनेती केटाको हिल्ला लाएर मर्न पाए हुन्थ्यो भन्ने खै आजकल त यस्ता राम्रा मिनेती केटा पाउन पनि साह्रै गाह्रो छ। अब इष्ट मित्र कसैले कुरा ल्याउँदैन क्यार्ने हो खोइ। मुखिया आज त पैसै पैसा मेरो पैसा। अब यो पैसाले त्यो डाँडा टुप्पा एउटा घोडाहरू किन्छ, दुधको खेती पनि गर्छु, आफ्ना खेतमा मजाले काम गर्छु, धान फलाउँछु, धान काटेपछि बजारमा लान्छु, बजारमा लगेपछि पैसा आउँछ, पैसोले पैसो तान्छ अनि आउँछ मजा। अब डाँडा घर खेत बारी जोड्ने मात्रै विचार गरेका छौ कि अब घरबार पनि जोड्ने विचार गरेका छौ? अब बिहे पनि गर्ने होला नि, कि सोचेका छौ? मुखिया पनि म बल्ल त कमाउने बेला बसेको छ, अझै 2-4 वर्ष कमाउने हो, टन्न पैसा कमाएपछि अनि बिहे गर्ने। उसले कहाँ छु बिहे, अझै थप्छु 3-4 वटा लैना गाई थप्छु। अब मेरो कुरा सुन बाबु, अब मोही माग्ने ढुङ्ग्रो लुकाउने किनारम अब म बुढो भइहालेँ। अब हेर नि यो माग पनि काटौँला जस्तो लाग्छ। अब बाबुले मान्छौ भने मेरी छोरी चञ्चलासित बिहे गर्ने विचार गरेछु। के भन्छौ? के भन्छौ? तिम्रो घरमा बस्छु चोरे तिमीले मलाई हेपेको, म तिमीले छोरी बिहे गर्ने हो। अझै 3-4 वर्ष मेहनत गर्छु, त्यो डाँडा टुप्पा एउटा बङ्गला बनाउँछु, यो फाट सबै किन्छु, त्यसपछि त धनी धनी मुन्छेहरू मलाई छोरी दिनलाई लाइन लगाएर आउँछन्। एउटी राम्री केटी छान्छु, टन्न सम्पत्ति दाइजो लिएपछि झै पञ्चे 12 ठोकेर ल्याउँछु। सेते कुराहरू छ। अब यहाँ यता छन्। अब सम्पत्तिको हो पिर्न आएर बाबु। अब म मर्दै ल्याए मान्छेलाई किन चाहियो सम्पत्ति? अब यही माग पनि नकाटौँला जस्तो छ। अब तिमीले मेरो छोरीसँग बिहा गर्छौ भने मसँग भएको सबै सम्पत्ति दाइजोमा दिउँला। यो सबै मेरो। अब मलाई किन चाहियो? ल यो सबै सम्पत्ति मेरो हुने बिहे गर्छु। ल बिहे गर्छु। मुखिया तिमीले छोरी पनि नराम्रो त छैन है?
अर्को बिहार चोरेको चञ्चला चञ्चला हजुर बा यहाँ आऊ त बा आजदेखि मेरो जिम्मेवारी अरे पाप लाग्ला बाबु पाले पुण्य पाउनु पुण्य कमाउनु आइजा बौसिस यो तँलाई बौसिस हजुर म गोठा काम गर्दैछु बिहान उठेदेखि यत्तिकै खटेको छु काम सोयो होइन के अरे पित्ले हजुर तयार भयो आइज हस् आजदेखि यो दुध बजार पुर्याउने पैसा उठाएर ल्याउने सबै काम तैँले गर्नुपर्छ हस् कुरो बुझ्यौ हस् बिस्तार जानु लगेर दुध पोखेर अनि सुन त्यो सामान छुट्टो छ अब पैसा चाहिँ पहिले ल्याउनु हस् है लु कहाँ चोरलाई पाइँदैन पैसा ल्याउनु भन्नु भएको पर्दैन दुध मात्र पुऱ्याएर आऊ हस् तँ त बाँकी नै छ त तँ चाहिँ कसले लान्छ नि राखिदिन्छु यता हेर के बताएर हो अनि के भन्छौ
पैसा कमाउने अझै 4-5 वटा लैना गाई थप्ने त्यो पित्लेले मात्रै के मात्रै ल्याओस् खट्यो छ उही माथि म पनि त चुप लाएर काम बस्छु छोरा अब 1-2टा अरू कामहरू मान्छे राख्ने पर्दैन मनै पछि खनी पैसा गनेर दिएको छ त्यही पित्लेले अट्छ सबै काम मुन्सी भनेको मिसिन हो आँखाले देख्यो त बिहान उठेदेखि नसुतेसम्म खटेछ अनि किन उठ्नु चल्छ के बुद्धि आफू र अझै 5-6 वटा लैना थपेर 3-4 जना कामगरी मान्छे राखेपछि पैसा कमाइन्छ अनि त्यसपछि त्यो आँगनबाट हेर यसो पारेर एउटा बगैँचा बनाउने हो दिनभरि काम गरेर थाकिन्छ साँझ आनन्दले आराम गर्ने अनि त्यही बगैँचा एउटा सानो बुढा जन्मन पाओ त सुन्न सुगन्ध हुन्थ्यो बुढा होइन कसलाई के धन्दा कुनै केटातिर चाहिँ खानाको धन्दा भने जस्तो बिहे नगर्नु हरियाले अब अहिले यो 3-4 वर्ष कमाउने मेरो बस्यो बेलामा बुढा बुढी चल्ला मलाई भुलाउने काम चाहिँ नअरे भन्दैछु अब अझै टन्न कमाउने हो त्यसपछि यो गाममा राज गरेर बस्ने हो अनि आउँछ मजा अनि त्यो सम्पत्ति खाने मान्छे चाहिएन हामी सँगै पे भएको निर्मलीको यत्रो छोरो भइसक्यो अरे टुकु हिँड्छ अरे आफूलाई पनि कस्तो बुढा जन्माउन मन लागिसक्यो तपाईँ भने मतलबै आउनुहुन्न अरूले घोडा चढाउन तिमी धुल चढ्ने हौ अरूले के अर्थन कुरा गरेछ यसो गर धुलैमा ल कुरो जोड एउटा कुरा नजन्माउने हो भने त म खाना पनि खान्न बोल्दा पनि बोल्दिनँ रिसाएर बस्छु ए तैँले मलाई घुर्का कि को चिनेको छ साथलाई बिहान उठेदेखि हरिले चाहिँ काम गर्ने म उपरखुट्टी लाएर खाने त मेरी स्वानी होस् नबिर्सी जहिले स्वास्नी भन्यो हो त हेपे हो छ यो सबै मेरो बाउको सम्पत्ति त हो नि मेरै बाउको सम्पत्ति रोजा गरेर मलाई हेप्न खोज्छ मलाई तेरा बाउका सम्पत्तिका धाक लाग्नुहोस् यो तेरो मम्मीसँग बोल्ने तरिका अझै आवाज निकाल्छेस् जा भित्र गएर भात पकाइ होइन सुन्न सिक्यो भित्र गएर भात पकाइ मलाई दाउरा बाल्ने हो यसो रहने नियम न उसो रहने नियम तेरो थुक्नु चले जति यो बेवाला पनि चला त क्यार्नु र खुब स्वामीले छन् चुरा बजाएर पस्केको भात खाउँला भन्थिस् नि सेते तेरो रिसले गाई बस्ती बोकेर हान्न भयो यानी होला यसलाई त
बाहिर निकालेपछि तेरो बाउले गर्छ काम। जहिले स्वास्नी जहिले छरछरी बनाउँछ। यसले मेरो कति नाम बिहार सिकाउनु यसलाई तँलाई त आजदेखि सुरु भएको छ र माघको 15 गतेसम्म हरेक दिन 11 बजे 1 बजे र 5 बजे मञ्चन हुनेछ। यहाँलाई राम्रो लाग्यो भने वरिपरि हल्ला खल्ला गरिदिनु होला। आज हाम्रो सुरुको दिन हो, त्यही भएर पनि हामी थोरै छौँ। आइदिनु भयो, नाटक हेरिदिनु भयो। धन्यवाद।